तपाईहरु किन यस्ता कुरा गर्नुहुन्छ भने तपाईहरु पत्रकार भएर इन्डिफेरेन्स बन्नुस् के तटस्थ बन्नुस्। नाम लेख्ने बेला दुईटा पार्टी बराबर हैसियत भनेर लेखेको संख्या राख्ने बेला तलमाथि भयो अलिकति। मैले भनिरहेको छु नक्सा प्रकाशित गर्ने कुरोको नीति कार्यक्रममा थिएन। त्यसपछि त्यही त फेरि मैले पार्लियामेन्ट विघटन जस्तो उहाँको स्वेच्छाचारिता हो। पार्लियामेन्ट उहाँको कठपुतली हो। उहाँको परिवारको उहाँको घरको कामदार जस्तो पार्लियामेन्ट हो। पार्लियामेन्ट विघटन जस्तो उहाँको स्वेच्छाचारिता हो। पार्लियामेन्ट उहाँको कठपुतली हो। उहाँको परिवारको उहाँको घरको कामदार जस्तो पार्लियामेन्ट हो। तपाईँ प्रधानमन्त्रीको प्रवक्ता हो। बन्दी गरे पार्टीभित्र घेरा हाले। पार्टीभित्र घेरा हालेको कुरा संसद मार्ने उहाँले महान भन्ने कुरा त मैले कहिले पनि गरेको छैन। कसैलाई पनि 5 वर्ष प्रधानमन्त्री बन्न तयार। पहिलो अध्यक्ष केपी ओलीलाई मानेर उहाँको पछाडि लाग्न तयार। अब तपाईहरु पनि के कुरा गर्नुहुन्छ के कुरा गर्नुहुन्छ। पहिलो अध्यक्ष दुईटा अध्यक्षको बराबर हैसियत हो। पहिलो र दोस्रो एकजना नाम त लेखिहालिन्छ नि। कापीमा लेख्ने बेलामा पहिलो नाम एउटाको लेखिदैन र। कबाट आएर पहिला लेखा त होइन होला नि त। केपी लामडी पोखरेल हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। अब तपाईसँग कुरा गर्दा यो राष्ट्रिय मात्र कुरा गरेर पनि मन अझ मजा नआउने के राष्ट्रिय अन्तर्राष्ट्रिय दुईटै क्लाइमेक्समा रहेर कुरा गर्दा मजा आउँछ। म सुरुवात चाहिँ नेपालमा यो खालको एउटा राजनीतिक परिदृश्य देखिरहेछ। अमेरिकामा फेरि अर्को त्यो खालको दृश्य देखिरहेछ। लोकतन्त्रको सबैभन्दा ठुलो पहरेदार आफूलाई सम्झिने राष्ट्रमा संसद भवनभित्रै छिरेर वितरणा मचाइरहेका छन्। 4 जना मान्छे मरिए पनि। यो दुईटालाई हामीले निरपेक्ष रहेर हेर्ने कि यसको कहीँ न कहीँ सापेक्षतामा सम्बन्ध या केही न केही सङ्केत मिल्छ कि कसरी हेर्ने यी विषयहरूलाई? यो बुर्जुवा राजनीति पुँजीवादी राजनीतिको यो जुन रूप हो नि त्यो देखा परेको छ क्या। एकातिर राज्य सत्तामा देखा पर्छ, अर्कोतिर अर्थतन्त्रमा देखा पर्छ, अर्कोतिर ती पुँजीवादी राज्यहरू र अरू साना राज्यहरूमाथि गरेको उनीहरूको अत्याचार देखा पर्दछ। यो पुँजीवादी राजनीतिको त्यो जसको त्यो स्वरूप देखा परेको हो। त्यसैका अनुयायी त्यही प्रवृत्तिको अनुयायी प्रवृत्ति यहाँ पनि देखा परेको थियो। त्यही प्रवृत्ति हो। त्यो प्रवृत्ति चाहिँ ट्याली हुन्छ। यस प्रवृत्तिको अनुयायी प्रवृत्ति हो। किनभने सत्तामा भइसके पछाडि जे पनि गर्न हुन्छ, राज्य सत्तामा भइसके पछाडि जे पनि गर्न हुन्छ भन्ने जुन मान्यता बोकेको छ नि त्यहाँको पनि अमेरिकाको पनि त्यही हो। राज्य सत्तामा भइसकेपछि चुनाव गोली मार्दिए होइन। यहाँ पनि त्यही हो प्रवृत्ति। त्यस कारणले यो प्रवृत्तिको संसारव्यापी विश्वव्यापी रूपमा विभिन्न पात्रहरू देखिन्छन् क्या। त्यसका प्रतिनिधि पात्रको रूपमा देखिन्छन् जसले राज्य सत्तालाई विकृत ढङ्गले प्रयोग गर्ने गरेका छन्। त्यहाँका ट्रम्प र यहाँका ओली सारमा चारित्रिक हिसाबमा एउटै हुन्, प्रवृत्तिगत हिसाबमा एउटै हो। व्यक्तिका बारेमा मैले गरिन कुरो हो अनि खालि त्यसको प्रतिनिधित्व त ती पात्रले गर्छन् नि। प्रवृत्तिका रूपमा मैले चाहिँ नि राज्य सत्तालाई जब राजनीतिबाट, जब आचरणबाट, जब निष्ठाबाट मान्छे च्युत हुन्छ नि, विचार, राजनीति, दृष्टिकोण, आचरण, निष्ठाबाट च्युत भइसकेपछि राज्य शक्तिको स्रोत पाउने, राज्य शक्ति प्राप्त गर्ने बित्तिकै यो राज्य शक्ति मेरो बपौती हो भन्ने ठान्ने प्रवृत्ति जो देखा पर्यो त्यो चाहिँ नि निरङ्कुश तानाशाही प्रवृत्ति, त्यसको चाहिँ नि द्योतको त्यहाँ पनि त्यही घटना देखा पर्यो। संसारको सबैभन्दा राम्रो लोकतन्त्र भनेर संसारभरिलाई पाठ सिकाउने, उसले पाठ सिकाउँछ। अन्त कहीँ तलमाथि केही भयो भने त्यो उसलाई मान्ने हुँदैन। मानव अधिकार लोकतन्त्र यहाँ त्यो चाहिँ उसको मानव उसको एउटा छुट्टै फेवा हो झैँ गरी विश्वभरि त्यो सर्कुलेसन उसले गर्छ। एकदमै त्यसैको नमुनाको रूपमा देखा परेको छ। त यसले एक खालको विश्वमा के सन्देश र सङ्केत प्रभाव गर्यो त? यसले पुँजीवादको पतनलाई यसले सङ्केत गर्छ। यो पुँजीवादको क्लाइमेक्स हो यस्तो। यो पुँजीवादको पतन, पुँजीवादी संस्कृति कस्तो हुन्छ भन्ने कुराहरूको त्यसको पतनलाई सङ्केत गर्छ। र नेपालमा पुँजीवाद होइन कि समाजवादी चिन्तनबाट विकृति भइसक्यो मनस्थिति बोकेका शासकहरूले जनताको जनवादी चिन्तनबाट विकृत भइसकेका, समाजवादी सोचबाट विकृत भइसकेका शासन सत्तामा पुगेका प्रतिनिधि पात्रहरूमा त्यो खालको प्रवृत्ति देखिन्छ। उनीहरूले कानुन, संविधान यी सबै वाह्यात कुराहरू यिनीहरूलाई मिच्ने हो भन्ने खालको सोच देखा पर्छ। त्यसलाई कसरी हेर्नुपर्छ भने हामीले यसलाई विचार दृष्टिकोणमा
राखेर हेरेनौँ भने हामी एउटा घटनामा मात्र देख्छौँ क्या। हामीले यसलाई विचार दृष्टिकोणको आधारबाट हेर्नुपर्छ है, उसले बोकेको आइडियोलोजीको आधारबाट। यसलाई चाहिँ वैयक्तिक अपवादका रूपमा हेर्न मिल्छ कि मिल्दैन? वैयक्तिक अपवाद फलानु व्यक्तित्व भएर उसका त्यो ढङ्गले आयो भने कि यसलाई प्रवृत्तिगत विशेषता भनेर हेर्ने कि कसरी हेर्ने? व्यक्तिगत रूपमा ट्रम्पको चाहिँ नि त्यो घटनाक्रमले अमेरिकामा नै त्यो घटना भयो त त्यही पुँजीवादी राष्ट्रहरूले संसारका अरू मुलुकहरूमाथि गरे हैनन् र? इराकमा गएर सद्दाम हुसेनलाई चाहिँ नि के अरे भूमिगत उसबाट खोतलेर ल्याएर तानेर मारे हैनन् र? 27वटा राष्ट्र मिलेर एउटा राष्ट्रमाथि उसले भने मानेन भनेर हमला गरे हैनन् र? हेरी अफगानिस्तानमाथि हमला गरे हैनन् र? इरानमाथि हमला गरे होइनन् र? जो उनीहरूको अनुकूलतामा जाँदैन त्यसलाई चाहिँ ध्वंस गर्नका निम्ति गरे हैन। पाकिस्तानमा आएर चाहिँ नि अर्काको मुलुकको सार्वभौमिकतामाथि हस्तक्षेप गरेर आएर उनीहरूले चाहिँ नि बिन लादेनको हत्या गरे हैनन् र? बिन लादेनलाई त्यहाँबाट मारे हैनन् र? यी घटनाहरू के छन् भन्दाखेरि विश्व साम्राज्यवादका चाहिँ नि ज्यादतीपूर्ण घटनाहरू नै नि त्यो चरित्र सानो मिनिएचर रूपमा देखा परेको हो क्या यहाँको प्रवृत्ति भनेको। त्यो अलि विश्वव्यापी शक्तिको रूपमा त्यसको एउटा झिल्कोले यहाँनिर सल्कियो। त्यो चाहिँ नि त्यो विकृतिको एउटा मिनिएचर सानो रूप हो क्या यो। संविधान काचकुच पार्ने, मैले भने मान्छौ भने मान्दैन भने जेसुकै पनि गरिदिन्छु हैन, मैले पार्टीले भने मैले भने मान, सरकार भने मैले भने मान, मैले भने मान्दैनौ भने म त निर्वाचित कहाँ कहिले बाउको पालामा निर्वाचित भएर आएको, म त निर्वाचित के अरे अध्यक्ष हुँ, हिजो निर्वाचित हो, यिनीका एमालेको पालामा निर्वाचित हो। त्यो एमाले त छैन त, त्यो एमाले त विघटन भइसक्यो, नयाँ पार्टी बनिसक्यो, नयाँ पार्टीमा 2 जना बनेको छ अध्यक्ष भने अब त्यो प्रवृत्तिको रूपमा यहाँ देखा परेको कुरा हो। अब यतातिर अलि बढी डेप्थमा छौँ हामी। तपाईँले त्यसलाई यहाँ चाहिँ क्यारी गर्नुभयो, तर ठ्याक्कै त्यसै गरी हेर्न मिल्छ र तपाईँहरूको पार्टीभित्र? मैले यस्तो हो, मैले प्रवृत्तिगत रूपमा भने नि कानुन नमान्ने, विधि नमान्ने, विधान नमान्ने हैन, निर्णय नमान्ने, आफ्नो निर्णय मात्रै लागू हुनुपर्छ भन्ने प्रवृत्ति के हो? यसलाई व्यक्तिगत स्वभावमा हेर्ने होइन क्या, यसलाई उसले बोकेको चिन्तनधारा र त्यसका अनुयायीहरूले पनि बोकेको चाहिँ नि त्यो चाहिँ नि प्रवृत्तिलाई हेर्नुपर्दछ। त्यसरी हेर्ने हो भने हामी बल्ल ठिक ठाउँमा छौँ। अहिले तपाईँहरूको पार्टीमा त्यो फेरि त्यो किन आयो भएको चुरो कुरा के चुरोबाट जाउँ न। एकछिन पाउनु न, त्यो किन आयो त त्यो खालको सोच भन्दाखेरि जब मान्छे आइडियोलोजी दृष्टिकोणबाट च्युत हुन्छ नि, त्यो दृष्टिकोणबाट च्युत भइसकेपछि उसले के कुरालाई ग्रहण गर्दछ त भन्दाखेरि त्यो दृष्टिकोणबाट च्युत भएपछि ऊ स्वेच्छाचारी बन्ने हुन्छ। स्वेच्छाचारी बन्ने प्रवृत्ति उसभित्र देखा पर्दछ। त्यो के हो त भन्दाखेरि जुन हिजोको विचार दृष्टिकोण बोकेको थियो त्योबाट च्युत भइसके पछाडि ऊ अराजकतावादी बन्छ। त्यो अराजकतावादको नमुना के हुन्छ भने व्यक्तिवाद हुन्छ, चरम महत्त्वाकांक्षा हुन्छ, अहङ्कार हुन्छ हैन, निषेधात्मक प्रवृत्ति हुन्छ। अझ त्यो कहाँ पुग्छ त भने फासिज्ममा पुग्छ। फासिस्ट भनेको अरूको अस्तित्वलाई नै मान्दै नमान्ने, त्यसलाई फासिस्ट प्रवृत्ति भन्छ। त्यो ठाउँमा पुग्दछ त्यो बढ्दै जाँदाखेरि। अनि राज्य सत्ताको दुरुपयोग गरेर आम सबै संरचनाहरूलाई ध्वस्त पार्ने, के अरे सबै विपक्षीहरूको निषेध गर्ने, आफूसँग सहमत हुनेहरूलाई निषेध गर्ने, यो फासिजममा जान्छ। त्यस कारणले यो प्रवृत्ति तपाईँले जे उपमाहरू अहिले दिनुभयो यी सबै चिजहरू केपी ओलीमा छन्, उहाँले त्यो गर्नुभयो भन्ने हिसाबमा तपाईँ व्यक्तिमा जानु भएन, तर बुझ्नेले त व्यक्तिले नै गरेको प्रवृत्तिगत रूपमा मैले देखा त्यो प्रवृत्तिको नेतृत्व केपी ओलीले गरेर अहिले अवस्था आइपुग्यो भने त स्पष्ट रूपमा तपाईँले भन्दाखेरि प्रवृत्तिगत रूपमा देखा परेको कुराहरू अब त नामै लिएर भन्ने के समस्या छ र? हिजोको अलिकति अप्ठ्यारो थियो होला भने भन्नुहोस् न। प्रारम्भदेखि जब पार्टीभित्रको अन्तर्विरोधको सुरुवात भयो, प्रारम्भदेखि मैले भनेको छु यो आइडियोलोजिकल प्रश्न हो है, यो विचार दृष्टिकोणको प्रश्न हो है। विचार दृष्टिकोणमा जब मान्छे च्युत हुन्छ ऊभित्र व्यक्तिवाद के अरे अराजकता पैदा हुन्छ, व्यक्तिवाद हुन्छ, अहङ्कार हुन्छ, निषेधात्मक प्रवृत्तिको विकास हुन्छ हैन। उसले कानुन मान्दैन, नियम मान्दैन, विधि मान्दैन, पद्धति मान्दैन
अब त्यस कारणले पहिलेदेखिकै कुरा अनुसार तपाईँले चाहिँ विचार दृष्टिकोणमै समस्या छ भन्नुहुन्छ, तर मान्छेले भन्दा त जम्मा जम्मी खानपिनको कुरा नमिलेर नेकपा यस्तो भएको भन्छन् भनेर तपाईँले कति धेरै लेबल लगाउनु भएको सिद्धान्तको। मैले धेरै पटक मैले भनिसकेको छु कि खानपिनमा मात्रै प्रतिस्पर्धाको कुरो पनि त्यो पनि विकृति वैचारिक विकृतिबाट आउने कुराहरू हो, आचरणमा देखा पर्ने कुरो हो। त्यो हो जब विचारमा च्युत हुन्छ आचरणमा देखा पर्छ। कहिले पनि हाम्रो विचारमा चाहिँ समानता भएन है, तपाईँ यो बाटो अँगाल्न खोज्नुभयो भन्ने कुरा त छोड्दैन। एउटा पदबाट छोड्नुहोस्, दुईटा पदबाट छोड्नुहोस्, तपाईँ दृश्यमा देखेका कुराहरू त त्यो छन् नि त भने त्यो थिए। अब तपाईँलाई भने त्यो पदमा पनि अलिकति जान्छ। पदमा के जान्छ भने एउटै कमिटीमा भएपछि हामी सबै मानव एउटै कमिटीमा छौँ, मैले अधिकार जति मैले मुठ्याउने, तपाईँलाई कुनै पनि नदिएपछि तपाईँ के देख्नुहुन्छ त्यसमा भन्नुहोस् त। मलाई पनि त्यो अधिकार चाहियो भनेर माग गर्नु चाहिँ गर्नुहुन्न। मानौ तपाईँ हामी एउटै कमिटीमा छौँ, मैले सबै अधिकार जति ममा केन्द्रित गरेँ, तपाईँहरूलाई मैले कुनै पनि अधिकार दिइनँ भने तपाईँले मलाई पनि अधिकार चाहियो भनेर माग्नु चाहिँ मान्नुहुन्न। त्यो माग्ने भनेको के हो भने कार्यविभाजन हो कि होइन, त्यो पनि विचारै हो, त्यो पनि चिन्तन नै हो। एउटा चिन्तनले मै खाउँ भन्छ, चिन्तनले मलाई पनि नेपालीले एक्लै खाइस् भन्छ, त्यही हो कुरा। खाउँ मात्रै होइन, त्यसको अख्तियारीको सेयरिङ गरौँ भन्ने हो। अख्तियारी पनि सेयरिङ गऱ्यौँ। जस्तो इक्जाम्पल गर्नुमा हामीले के भन्यौँ, प्रधानमन्त्रीलाई कार्यकारी बनायौँ हो, प्रधानमन्त्रीको सेपरेसन अफ पावर है, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार हामीले के बनायौँ, अदालत जुडिसियरी बनायौँ, हामी पार्लियामेन्ट बनायौँ, हामीले कार्यकारी बनायौँ। अब जुडिसियरीको राइटमाथि हस्तक्षेप गर्न थाल्यो भने त्यो के हुन्छ, के हुन्छ? पार्लियामेन्टको अधिकारमाथि हस्तक्षेप गर्न थाल्यो भने के हुन्छ, त्यसलाई के भन्छन् है? यसरी हेर्नु पर्यो। पार्लियामेन्टको त आफ्नो ठाउँमा अधिकार छ नि त, आफ्नो ठाउँमा कार्यप्रणाली छ, जुडिसियरीको आफ्नो ठाउँमा छ। जुडिसियरीलाई भन्न थाल्यो कार्यकारी, कार्यकारीसँग त मन्त्री, कार्यकारीसँग त सरकार छ, शक्ति छ, साधन छ, स्रोत छ, सेना छ, पुलिस छ, प्रशासन छ, सबै चिज छ नि त। अनि उसले के गर्ने, धम्क्याउनु थाल्यो, ल मसँग यति छ, जुडिसियरीले तैँले मैले भनेअनुसार मान, मैले भनेअनुसार गरिनस् भने ठिक छैन, तँलाई के लगाइदिन्छु। अब पार्लियामेन्टलाई भन्यो, पार्लियामेन्टलाई मैले भने मान, तेरो निर्णय किन मान्ने, मैले मेरो शासन सत्ता चलाउने कुराहरू हो। कानुन त्यो तैँले बनाएको कानुन मात्रै मैले मान्ने, ल कानुन फालिदिन्छु, मैले आफ्नो ढङ्गले निर्णय गर्छु। हो यो द्याट इज फासिज्म। त्यस कारणले गर्दाखेरि यो विचारबाट प्रेरित, विचारबाट आउने कुरो हो यो। यसरी हेर्नु पऱ्यो क्या हामीले। हामी विचार अलग गरेर मान्छे मात्रै टक्लक हेर्न थालियो भने अधिभूतवाद भन्छ। समस्या विचारमै हो, दृष्टिकोणमै आएको भिन्नताकै कारणले, विचलनकै कारणले पैदा भएको समस्या हो। त्यो विधि मान्ने कुरामा देखा पर्छ, त्यो शासन सत्तामा देखा पर्छ, त्यो राज्य शक्ति सञ्चालन गर्ने कुरामा देखा पर्छ, त्यो अदालतप्रतिको दृष्टिकोणमा देखा पर्छ, त्यो पार्लियामेन्टको अधिकारमाथिको समग्रमा त्यो विचार नै कर्म भनेर देखा पर्छ। त्यो कर्ममा तपाईहरुको एकदम 100% यसैमा विश्वस्त छु। मूलतः विचारमा देखा परेको डेभिएसन नै यसको मूल स्रोत हो। भनेको त्यही विचार नमिलेका कारणले सँगै हिँड्न अब सकिएन हैन त। फेरि अब के पख्नुस् न तपाईँ, फेरि बढी तपाईँ नउछुट्नुस् न कुरा त। म भन्दैछु नि, हामी एकता किन गरेका हौँ भन्दा आजको चुनौतीको सामना गर्न। आज नयाँ चुनौती हामीलाई के आयो, हामीले नयाँ संविधान बनायौँ। युद्ध र आन्दोलनका अपेक्षाहरूलाई संश्लेषण गर्दै संविधानमा ती विचारहरूलाई इन्कर्पोरेट गर्ने, समावेश गर्ने भनेर हामीले समाजवाद उन्मुख संविधान बनायौँ। हाम्रो संविधान पनि के हो भने सम्झौताको हो भनेर भनेका छौँ हामीले। किनभने शक्तिले, एउटै शक्तिले निर्माण गरेको संविधान होइन, विभिन्न दृष्टिकोण भएका शक्तिहरू मिलेर निर्माण गरेको संविधान हो। तर पनि हिजोभन्दा यो जनतामा आधारित संविधान हो, जनताका प्रतिनिधिहरूले बनाएको संविधान हो। त्यस कारणले त्यो संविधान अनुकूल आचरण गर्नका निम्ति हामीले चुनौतीहरूको सामना गर्नु पर्यो। किनभने हिजोको राजनैतिक प्रणाली, हिजो राजशक्तिको स्रोत राजा मानिन्थ्यो है, सामन्तवाद मानिन्थ्यो, त्यसलाई फेर्यौँ के। त्यो फेरिसके पछाडि यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक, मौलिक अधिकारको सुनिश्चितता जस्ता महत्त्वपूर्ण कुराहरू हामीले त्यहाँ समावेश गऱ्यौँ। त बनाइसकेपछि त्यसलाई कार्यान्वयन गर्नु पऱ्यो नि त।
त्यो कार्यान्वयन गर्ने के हो त, माध्यम के हो त भने राज्य सत्ता हो। राज्य सत्ता कसरी कार्यान्वयन गर्नु पर्यो भने त्यो विधि व्यवस्थापनभित्रबाट कार्यान्वयन गर्नु पर्यो। अनि त्यो कार्यान्वयन गर्नका निम्ति पार्टीले सरकार जसले सरकार बनाउँछ त्यसलाई घोषणापत्र दिएको हुन्छ, यो अनुसारको हाम्रो विचार विधि, त्यो अनुसार संविधानलाई कार्यान्वयन गर्नको निम्ति जाऊ है भन्नु पर्यो। अनि त्यही अनुसार नगरेर परम्परा र पुँजीवादी ढङ्गले गर्दाखेरि अहिले पैदा भयो समस्याहरू आयो सरकार सञ्चालन सम्बन्ध। अब पार्टीमा प्रश्न के हुन्छ भने पार्टीले त हामी त नयाँ समाज निर्माण गर्ने भनेर हिँडेका, यो सामन्तवादी पुँजीवादी राजसत्ता होइन, समाजवादी राजसत्ता। समाजमा देखा परेका सबै विकृति र विसङ्गतिको अन्त्य गरेर सामाजिक न्यायसहितको राज्य प्रणालीको हामीले परिकल्पना गरेको। यहाँ शोषण, दमन, अन्याय, अत्याचार, विभेद यी केही पनि नहुन् भन्ने चाहेको। लैङ्गिक विभेद नहोस्, भाषिक विभेद नहोस्, धार्मिक विभेद नहोस्, आर्थिक शोषण नहोस्, बौद्धिक शोषण नहोस्, सामाजिक प्रकारका विभेद कुनै पनि कुराहरू नहुन् भन्ने एउटा वैज्ञानिक चेतनशील न्यायपूर्ण समाज निर्माण गर्ने भनेको हो। त्यो दिशामा लागेको, त्यो दिशाअनुसार पार्टीको विचार दृष्टिकोणको एउटा पार्टीको सोच छ। पार्टीले विधान बनाउँछ, पार्टीले नीति बनाउँछ, पार्टीले कार्यक्रम बनाउँछ, पार्टीले योजना बनाउँछ। अब त्यो योजना अन्तर्गत पनि के हो त भन्दाखेरि हाम्रा आफ्नै मात्रै कुरा हुन्नन् भन्ने कुरालाई बुझेर नै अहिलेको शक्ति सन्तुलनमा संविधान निर्माण गर्दाखेरि त्यो संविधानलाई कार्यान्वयन गर्नका निम्ति अगाडि बढ है। त्यो संविधानमा कतिपय हामीलाई मन नपरेका कुरा छन्, तर पनि अहिलेलाई कार्यान्वयन गर्ने के हो भने शक्ति सन्तुलनको उपज हो भनेर कार्यान्वयन गर्ने भनेका हौँ। अब एकातिर पार्टी निर्माण र पार्टीको दृष्टिकोण र पार्टीको सोचमा पनि म जान्न भन्ने, पार्टीभित्र विधि विधानलाई पनि मैले मान्दैन भन्ने। अब पार्टीको चाहिँ विधि विधानलाई व्यवस्थापन गर्न भने पार्टीका कमिटीहरूका बैठक बस्ने हो। कमिटीले हाम्रो कम्युनिस्ट पार्टीमा त सामूहिक नेतृत्वको प्रणाली हो। अभिव्यक्ति स्वतन्त्रता, काम कारबाहीमा एकरूपता भन्ने हुन्छ, त्यसको जनवादी केन्द्रीयताको अभ्यास है। बुझ्दैनन् नि जनवादी केन्द्रीयता भने पुँजीवादीहरूले बुझ्दैनन्। के बुझ्छन् भने जनवादी केन्द्रीयता लागू गरे भनेर त्यो विलोचना। जनवादी केन्द्रीयताको मूल मर्म भनेको के हो भने सबै पार्टीका पङ्क्तिभित्र छलफल, बहस, अन्तर्क्रियाद्वारा विचार निर्माण गर्ने अभिव्यक्ति स्वतन्त्रता। जब विचार निर्माण गरेर केन्द्रीकृत रूपले एउटा दृष्टिकोण बन्छ त्यो कार्यान्वयन गर्ने। यी सबै कुराहरू चाहिँ एउटैको मात्र थाप्लामा छ। यसको अवजस चाहिँ कसको? एकैजनाको मात्र थाप्लोमा छ। जनाको होइन, मैले प्रवृत्तिको नेतृत्व केपी ओलीले नेतृत्व गरेको त्यो प्रवृत्ति केपी ओलीसँग छैन। तपाईँले के गर्नुहोस् भने नि, तपाईँले मसँग विचार लिने बेलामा तपाईँको कुरो नराख्नुहोस् न, मेरो कुरो तपाईँले तान्न खोजिरहेको। यसमा चाहिँ हामी सबैजनालाई भाग लाग्छ त। अब जस अबजस भन्ने कुरा क्या। त्यस कारणले जस अबजस भनेको मूलतः है सापेक्षमा हाम्रा पनि कमजोरी होलान्, छैनन् म भन्दिनँ, हाम्रा पनि कमी भयो होला। हामी कति सचेत भएनौँ, कति ठिक समयमा त्यसको आलोचना गर्न सकेनौँ, कहिले पनि आलोचनामा आँखा पो चिम्लिदियौँ कि बेठिक भएको कुरालाई पनि भनेर पो समर्थन गर्थ्यौँ कि यस्ता यस्ता कुराहरू पनि हाम्रा कमजोरीहरू हुन सक्छन्। तर जब हाम्रो यो लगातार फेरि पार्टीभित्रको प्रश्न के भन्छ, अन्तर पार्टी सङ्घर्ष भइरहेको बेलामा त्यसको सार्वजनिकरण हुँदैन। पार्टीभित्र अन्डर करेन्ट त्यो स्ट्रगलहरू भइरहेका हुन्छन्। जब त्यसले क्लाइमेक्स लिन्छ नि है, उच्च रूप लिइसकेपछि त्यो बाहिर सार्वजनिकरण हुन्छ। अनि बाहिर बुझ्नेले के भन्छन् भने यिनीहरू त एकैचोटि यस्तो देखा पऱ्यो भन्दा पार्टीभित्र त हिजो पार्टी एकता भए पछाडि नै अन्तर सङ्घर्ष सुरुवात भएको छ। एकातिर पार्टी एकताको चुनौती, आजका हाम्रा कामहरू दायित्वहरूको चुनौती हामीले त्यो पुरा गर्नुपर्छ भनेर आयौँ। अर्कोतिर हाम्रा प्रवृत्तिहरूको बिचको टकराव पैदा भयो। त्यो प्रवृत्तिहरूको बिचको टकराव हामीले 3 महिनामा पार्टी एकता सम्पन्न गर्ने भनेका थियौँ, किन भन्न सकेन त? 3 महिना 2017 साल जेठ 3 गते पार्टी एकता गरेको, असार साउन भदौभित्र, भदौ 3 गतेभित्र हामीले पार्टी एकता। अब यही चिजलाई हेर्ने दृष्टिकोणमा नि तपाईँले भन्नुभयो अब यही चिजलाई दुईटा अब किन भएन त? अब उहाँले प्रधानमन्त्रीको साइडबाट भन्नुहुन्छ कि मैले सरकारको नेतृत्व गर्ने कार्यकारी अधिकार प्रचण्डलाई दिएको छु, के भयो पार्टीको काम भन्ने प्रश्न उहाँ गर्नुहुन्छ। तपाईँ पनि त्यही गर्नुहुन्छ, फेरि काम मिलेन क्या कुरो। म भन्दैछु पार्टीको हामीले के बनाएको छौँ, 2टा अध्यक्षको सहमतिमा निर्णय गर्ने, बाद 2टा अध्यक्षको सहमतिमा बैठक बोलाउने हो है। एकातिर कार्यकारी अधिकार प्रचण्डलाई दिने हो, अर्कोतिर 2टा अध्यक्षको सहमति नभइकन बैठक नबस्ने। कन्ट्राडिक्सन भयो कि भएन?
अन्तर्विरोध भयो कि होइन? सहमति पनि दुवै अध्यक्षको त्यो विधानले त्यो व्यवस्था गरेको छ। त्यही भनेको, त्यही कुराहरू हो, कन्ट्राडिक्सन भयो त्यहाँ। हामीले त्यसलाई निर्णयमा फेरि फेर्यौँ, निर्णय पनि गऱ्यौँ। के गर्यो त भन्दाखेरि अध्यक्ष प्रचण्डले पार्टीको जिम्मेवारी सम्हाल्ने भनेपछि त पार्टीका बैठकहरू बोलाउने अधिकार त प्रचण्डको हुनुपर्ने नि। प्रचण्ड कमरेड केपीले तपाईँले एक्लै बैठक बोलाउनु भयो भने म बैठकमा आउँदिनँ। अर्को अध्यक्ष बैठकमा नआएपछि के हुन्छ? अर्को अध्यक्षको प्रवृत्तिले बैठक इन्कार गर्छ है। अनि बैठक बोलाउनु भयो भने म अर्को निर्णय गरिदिन्छु। तपाईँहरूले मलाई दबाब दिनुभयो बैठक बोलाउनुको निम्ति, तपाईँहरूका निर्णय गरेका कुराहरू पालन गर्नुको निम्ति दबाब दिनुभयो भने कुर्सी भाँचिदिन्छु है। यस्ता यस्ता छन् क्या यो भित्रका तपाईँका स्टोरी। धेरै धेरै विचित्रका स्टोरीहरू छन्। यो त हाम्रो क्लाइमेक्समा देखा परेको हो। जसरी आइसबर्ग हुन्छ नि, धेरै ठुलो हिस्सा आइसबर्गको समुद्रमुनि हुन्छ, सानो हिस्सा मात्रै बाहिर देखा परे। दुई अध्यक्षको सहमति नभए केही पनि नहुने, दुई अध्यक्षकै सहमति चाहिने भन्ने हिजो तपाईँले किन व्यवस्था गर्नुभयो? तपाईँलाई थाहा थिएन यस्तो अवस्था आउन सक्छ? जनवादी केन्द्रियताको परिभाषा अघि गर्नुहुन्छ, यही हो त जनवादी केन्द्रियता भनेको अघि तपाईँले गरेको परिभाषा हुन्छ। क्वेसन नगर्नुहोस्, तपाईँ क्वेसन मात्रै सोध्नुहोस् न, तपाईँ व्याख्या नगर्नुहोस् न। व्याख्या त म गर्छु नि। त्यस कारणले के हो त नि, हामीले किन त्यसो गरेका हौँ भने हामीले एउटा सङ्क्रमण कालभरि दुईटाका विभिन्न कल्चरहरू छन्, दुईटा सङ्गठनका फरक फरक कल्चरहरू छन्। त्यो कल्चरलाई एकै ठाउँ समायोजन गर्न केही समय लाग्छ। त्यो समझदारी, त्यो समय लाग्दै पनि हाम्रो उद्देश्य अलिक महान छ। मुलुकमा समाजवाद, वैज्ञानिक समाजवाद ल्याउने महान उद्देश्य छ। ती हाम्रा यो समयको सङ्क्रमणकालीन व्यवस्थापनमा हामीले हाम्रा समझदारीहरूलाई उच्चताका साथ लागू गर्छौँ भनेर हामीले सोच्यौँ। तर कामरेड केपी र केपी प्रवृत्ति के देखा पर्यो त भन्दा उहाँ हिजो जनआन्दोलनको विरोधी, तपाईँलाई पनि थाहा छ जनआन्दोलनमा त हुनुहुन्थेन नि, प्रारम्भमा हुनुहुन्थेन। सडकमा गणतन्त्रको नारा लाग्दाखेरि गोरुगाडा चढेर अमेरिकाको यात्रा गर्ने भन्नुहुन्थ्यो नि त, हो त्यो उहाँले भन्नुभयो। तपाईँले फेरि सहमति हो कि होइन भन्नुहोस् न, तपाईँ त साक्षी हुनुहुन्छ नि। कुरा सक्नु न, मेरो कुरा सक्ने कुरा होइन, यो सत्य हो कि होइन भन्ने कुराहरू हो है। उहाँ गोरुगाडा लगाएर गोरुगाडा चढेर अमेरिकाको यात्रा गर्ने कुरा, प्रारम्भमा यो आन्दोलनले परिवर्तन हुन सक्दैन भनेर भनेको, आन्दोलन अगाडि बढ्दै गइसकेपछि गणतन्त्रको नारा लाउँदाखेरि गोरुगाडाको कुरा लिएर आउनुभयो। अब त्यस पछाडि आन्दोलनले निर्णायक स्थितिमा आउने स्थिति भइसकेपछि बल्ल उहाँ समावेश हुनुभयो। अब उहाँ सङ्घीयता उहाँलाई आफूलाई मन नपर्ने चिज हो। अहिले पनि भन्नुहुन्छ, क्याबिनेटको बैठकमा पनि भन्नुहुन्थ्यो सङ्घीयता मेरो होइन, म सङ्घीयताको समर्थन म यसको विरुद्धमा छु भन्नुभयो। अनि अर्को गणतन्त्र, तात्कालीन नेकपा एमालेको बैठकमा गणतन्त्रबारे नोट अफ डिसेन्ट लेखाउनका निम्ति गणतन्त्रको अहिले नारा लाउनु हुँदैन भने नोट अफ डिसेन्ट लेखाउन उहाँले पहल गर्नुभएको भन्ने कुरा अस्ति भर्खर माधव नेपालजीले पनि भन्नु हो, यस्तो भएको थियो फलानो बैठकमा भनेर भन्नुभयो। उहाँ समानुपातिक समावेशी सिद्धान्तको विपरीत तपाईँले बारम्बार सुनिराख्नु भएको छ, यो समावेशी समानुपातिक सिद्धान्तको विरोधी हो। सङ्घीयता, गणतन्त्र, उहाँ धर्मनिरपेक्षताको विरोधी हो, हुँदैन धर्मनिरपेक्षता भनेर। उहाँका नजिकका मान्छेले सङ्घीयता खारेज गर्नु पर्यो भनेर आइसकेका छन्। त्यस कारणले हामीले के बुझ्यौँ त भन्दाखेरि यो परिवर्तन सँगसँगै उहाँमा हिजो भएका धारणाहरू पनि परिवर्तन भए। त्यस कारणले उहाँ यो अहिलेको आवश्यकताअनुसारको राजनीतिक माहौलमा उहाँ पनि यो दिशामा आउनुभयो भन्ने। तपाईले जे कुरा भन्नुभयो यो चाहिँ पुस 5 गते यता त होइन नि त? होइन, त्यसैले त मैले भन्दैछु पुस 5 गते यता त भएको होइन नि त? पुस 5 गते यताको कुरा गरेको छैन कि मैले। महान कमरेड केपी ओली भएको होइन भने तपाईहरुलाई के भएको? महान कमरेड केपी शर्मा ओली भएको होइन? महान भन्ने कुरा त मैले कहिले पनि गरेको छैन, कसैलाई पनि महान भन्ने। प्रधानमन्त्री बन्न तयार, पहिलो अध्यक्ष केपी ओलीलाई मानेर उहाँको पछाडी लाग्न तयार। अब तपाईहरु पनि के कुरा गर्नुहुन्छ, के कुरा गर्नुहुन्छ? पहिलो अध्यक्ष दुईटा अध्यक्षको बराबर हैसियत हो। पहिलो र दोस्रो एकजना नाम त लेखिहालिन्छ नि, कापीमा लेख्ने बेलामा पहिलो नाम एउटाको लेखिदैन र? कबाट आएर पहिला लेखा त होइन होला नि त केपी? तपाईहरु किन यस्ता कुरा गर्नुहुन्छ भने तपाईहरु पत्रकार भएर इन्डिफेरेन्स भन्नुस् के, तटस्थ भन्नुस्। नाम लेख्ने बेला दुईटा पार्टी बराबर हैसियत भनेर लेखेको,
सङ्ख्या राख्ने बेलामा तलमाथि भयो अलिकति, त्यो कुराहरू हो। सङ्ख्याको सन्दर्भमा पहिलो दोस्रो होइन, समान हैसियत हो। दुईटालाई समान हैसियत। अझ तपाईँलाई भन्छु, दुईटाले सरकार सञ्चालन र पार्टी सञ्चालन पनि 5 वर्षको अवधिमा बराबर समयमा सञ्चालन गर्ने भनेर लिखत छ त। त्यो लिखतले गडबडी गर्यो भन्छ नि त मान्छे। किन गडबडी गर्ने? मङ्सिर 4 गते लिखत बिर्सिनु भयो प्रचण्डले। कसले भन्यो? गत वर्षको मङ्सिर 4 गते के बेला 5 वर्ष ल्याएको होइन। अनि गत वर्षको मङ्सिर 4 गते के बेला प्रधानमन्त्री भएर साइन गरेकोले त फेरि तपाईले 5 वर्ष बनाउनु भनेर खाऊ भनेर त पछि पनि भन्या हो त। अस्ति भदौ 26 गते पनि भन्या छ 5 वर्ष खाऊ भनेर। 5 वर्ष सरकार चलाऊ भनेर भदौ 26 गते पनि भनियो त। हामी आफैले सबैले भन्यौँ 5 वर्ष वाले सरकार चलाउने भन्यौँ। तर उहाँले सिग्नेचर गरेको, आफैले सही गरेको सर्कुलरको अर्को दिन उहाँले त्यो खण्डन गर्न थाल्नुभयो। कार्यान्वयन गर्न दिशामा जानु भएन। त्यस कारणले हो क्या। यहाँ हेर्नु पर्यो नि, तपाईँहरू सर्फेसमा, तपाईँहरू पत्रकार अनुसन्धान गर्नुहोस् क्या, सर्फेसमा नहिँड्नुहोस्। कहाँ बाहिर के भन्छ भनेर चाहिँ नि यी बाहिरी कुराहरू मात्रै नहेर्नुहोस्, त्यसको अन्तर्यमा बुझ्नुहोस्। अन्तर्यमा बुझिसकेपछि अनि तपाईँको पत्रकारिताको विश्वसनीयता हुन्छ। केपी के भन्नुहुन्छ, प्रहलादले के भन्छ, बासकोटाले के भन्छ, अथवा चाहिँ कोइरालाले के भन्छ भन्ने ढङ्गले कुरा नगर्नुहोस्। त्यसको अन्तर्यमा बुझ्नुहोस्। त्यो अन्तर्यमा बुझ्दाखेरि मैले भन्दैछु पार्टी एकता पश्चात 3 महिने। अर्को तपाईँलाई म बताइदिउँ, हामीले पोहोर साल माघको 15 गतेदेखि 19 गतेसम्म केन्द्रीय कमिटीको बैठक बस्यौँ। यिनै समस्याहरूलाई हल गर्न बसेका थियौँ। त्यति बेला एमसिसीको विवाद थियो, एमसिसीको विवाद उठिसकेको थियो। हामीले कार्यदल बनायौँ। 5 दिनको बैठक सफलतापूर्वक सम्पन्न हो। उहाँ प्रारम्भमा आउनुभयो, सुरुको दिनमा आउनुभयो, 1.5 घन्टा भाषण गर्नुभयो, के गर्नुभयो, सरकारले यो गरेर त्यो गरे मात्रै भनेर भन्नुभयो। सरकारका उपलब्धिहरूको बारेमा उहाँले बखान गर्नुभयो। उपलब्धि कति थिए थाहा छैन। त्यसभन्दा पछाडि 4 दिनसम्म बैठकमा देखा पर्नु भएन। अनि कार्यकर्ताको अभिव्यक्ति कसरी सुन्नुहुन्छ उहाँले, कार्यकर्ताको भावना कसरी बुझ्नुहुन्छ उहाँले। त्यसपछि लास्ट डेमा अन्तिम दिनमा आउनुभयो, 1.5 घन्टा भाषण गर्नुभयो, त्यसपछि जानुभयो। त्यो बैठक सफलतापूर्वक सम्पन्न भयो र त्यसको 2 दिनपछि पशुपति प्लाजामा आफ्नो समूहका 73 जना केन्द्रीय सदस्यहरूलाई बोलाएर भन्नुभयो अब प्रचण्डले लिड गर्ने हो, यसलाई कसरी गर्नुपर्छ त्यसको बारेमा चाहिँ सुरुवात गर्नु पर्यो भनेर त्यो प्रचण्डलाई कसरी डिस्कार्ड गर्ने हो भन्ने कुरा त्यो दिशामा लाग्नु हो। किन भेला गरे त पशुपति प्लाजामा उहाँले? किन भेला गर्नुभयो? किन गुटबन्दी गर्नुभयो त? के आवश्यकता? केन्द्रीय कमिटीको बैठक त राम्रो सफल भएको थियो नि त, अत्यन्तै सफलतापूर्वक सम्पन्न भएको थियो नि त। त्यहाँ अरू केही पनि कुराहरू थिएन। हामीले विधान संशोधन गरेका थियौँ, अलिकति हामीले प्रतिवेदन बनाएका थियौँ, हामीले कार्ययोजना बनाएको थियौँ, 3 महिने कार्ययोजना बनाएका थियौँ। 3 महिने कार्ययोजना लागू गर्न दिइएन, तीबाट सुरुवात भयो। अनि वैशाखमा गएर कोभिड-19 को सुरुवात भइरहेका बेलामा, कोभिडको महामारी भएको बेलामा पार्टी फुटाउनको निम्ति अध्यादेश जारी गर्नुपर्छ। किन गर्नु? वैशाख 8 गते अध्यादेश किन ल्याउनु भयो त? केको लागि ल्याउनु भयो? 2टा अध्यादेश ल्याउनु भयो। एउटा संवैधानिक आयोगका पदाधिकारी नियुक्ति सम्बन्धी अध्यादेश ल्याउनु भयो, अर्को चाहिँ पार्टी विभाजन सम्बन्धी, दल विभाजन सम्बन्धी अध्यादेशले। के आवश्यकता थियो? कोभिड-19ले सिङ्गो देशलाई एकताबद्ध गर्नका निम्ति त्यसको विरुद्धमा प्रतिवाद कसरी गर्ने भन्ने सोच बनाउनु पर्ने बेलामा, कसरी त्यनी उपचार गर्ने जनतालाई भन्नुपर्ने बेलामा अनि पार्टी फुटाउनका निम्ति उहाँले अध्यादेश जारी गर्नुपर्ने, हामी विरोध गर्नु पर्यो। केन्द्रीय समितिको बैठकमा हामीले स्थायी समितिको बैठक माग गर्यो 10 गतेको दिन। स्थायी समितिको बैठक माग गरेको 15 दिनभित्र बोलाउनु पर्ने भयो भने बैठकै बोलाउनु भएन। बैठक बोलाऊ भन्नुभन्दाखेरि नाइ भन्नुभयो, आवश्यक छैन भनेर भन्नुभयो। बैठक त बोलाउनु पर्थ्यो नि। हामीले 2टै अध्यक्षलाई दियौँ, 2टै अध्यक्षलाई दिएका हौँ, 2टा अध्यक्ष सहमति भएपछि बैठक बस्नुपर्ने थियो। बैठकै बोलाउनु उहाँ मान्दैन भन्नुभयो। बल्ल असारमा पुगेर चाहिँ असारको 10 गते बैठक बोलाउनु हो। असारको 13 गते 13 गतेको दिन गएर उहाँले बाहिर गएर भन्नुभयो कि सरकारका कामको मूल्याङ्कन गर्ने 7वटा एजेन्डा तय भएको थियो, बैठकमा किन हल गर्न सकिएन? किन बैठक बस्न सकिएन? त्यहाँ बैठक किन उहाँले इन्कार गर्नुभयो? बैठकमा बसेर छलफल गरेर विरोध भएपछि त विरोधको सामना गर्नुपर्छ नि त कसैले पनि। मेरो आलोचना गर्न नपाइने, म के प्रभु हुँ, मेरो बारेमा आलोचना गर्न नपाइने भन्ने सोच नै हो त्यो। उहाँ के विधान र संविधानभन्दा माथि, पार्टीभन्दा धेरै सर्वोपरि माथि हो र? होइन, लिडर एमङ द इक्वल हो, समानताको बीचको नेता हो। प्रधानमन्त्री हामीलाई बनाए पनि हामी पनि चलाउँछौँ प्रधानमन्त्री, त्यो होइन नि। प्रधानमन्त्री भएपछि सर्वेसर्वा भन्ने हुन जान्छ र पार्टीमा पनि सर्वेसर्वा, देशमा पनि सर्वेसर्वा हुन्छ? हुन्न। त्यस कारणले बैठक बसिरहेको बेलामा उहाँको आलोचना त निश्चय पनि जिम्मेवारी लिएपछि त आलोचना हुन्छ। जिम्मेवारी नभएको मान्छेले एउटै आलोचना हुन्छ, उसले जिम्मेवारी लिएन भन्ने हो।
अनि उहाँको आलोचना 5-7वटा एजेन्डा राखेका थिए बैठकमा। 7वटा एजेन्डाबारे छलफल हुँदाहुँदै 2टा एजेन्डामा हामी गम्भीरतापूर्वक छलफल गरेका थियौँ। कोभिड-19 को बारेमा गरेका थियौँ। हामीले सीमाका सम्बन्धमा, भारत र नेपालको बिचको सीमा विवादका सम्बन्धमा, कालापानी क्षेत्रको बारेमा हामीले गम्भीर छलफल गरेका थियौँ। कसरी त्यो नेपाली भूमिबाट भारतीय सेना हटाउने हो भन्ने कुराहरूको कसरी लैजाने मरिको सबैको एउटा साझा कुराहरू आइरहेका थियो। त्यो बेलामा अचानक उहाँ बाहिर गएर के भन्नुभयो, मलाई पार्टीका नेताहरू र भारतीयहरू मिलेर सोल्टी होटलमा बसेर सल्लाह गरेर चाहिँ नि मलाई सरकारबाट फाल्न खोजे। के सहानुभूति लिनुभयो उहाँले? अनि उहाँले के भन्नुहुन्छ, मैले नक्सा प्रकाशित गरेका कारणले गर्दाखेरि मलाई चाहिँ यसो गर्न खोजेको। नक्सा प्रकाशित उहाँले कसरी गर्नुभयो हामीलाई थाहा छैन। नीति कार्यक्रम जारी गर्दा दिन बिहान चाहिँ नि सचिवालयका सदस्यहरूलाई बोलाउनु भयो। ल यसमा के थप्ने हो, के गर्ने हो, सुझाव दिने हो, दिनुहोस् भन्नुभयो। उहाँहरूले भन्नुभयो तपाईँ तयार पारिसक्नु भएको छ, छाप्न पठाइसक्नु भएको छ, अनि के सुझाव माग्नुहुन्छ हामीसँग, के को सुझाव हुन्छ? उहाँहरूले भन्नुभयो फेरि पनि 2टा कुरालाई जोड दिन्छौँ भने, एउटा नक्सा प्रकाशित गर्ने, दोस्रो कोभिड-19 को विरुद्धमा सिङ्गो देशलाई एकताबद्ध गराएर लैजाने। नक्सा प्रकाशित गर्ने, त्यो नीति कार्यक्रम हाल्नु पऱ्यो भनेपछि नक्सा प्रकाशित गर्ने हाल्ने र चिडिन्छ भारत अहिले यसरी हाल्दाखेरि। होइन, यो कुरा हाल्नै पर्छ। 9 जनामध्ये 8 जनाले भने थियो यो कुरा राख्नुपर्छ भनेको। केपी ओली नक्सा प्रकाशन गर्ने पक्षमा यस, एकदम 100%। केपी ओलीको कारण नक्सा जारी भयो। धेरै केरकार नगरोस् न तपाईँले, मैले भनिसकेँ त, भनेपछि सिद्धिएन। उहाँ तयार अहिले पनि होइन, मैले किन यो विषयलाई मैले भनिरहेको छु, नक्सा प्रकाशित गर्ने कुरोको नीति कार्यक्रममा थिएन। पछि त्यहीँबाट थपेर मुख्य सचिवलाई त्यहीँबाट ड्राफ्ट गरेर ल यो पनि हाल्नु भनेर राखेको। तपाईँ सोध्न जानुहोस् त। फेरि मैले एकचोटि मैले भनिसकेपछि नदोहोऱ्याउनुहोस् न। म जे सत्य हो त्यो मात्रै बोल्छु। मैले सत्यभन्दा बाहिर बोल्दिनँ। म नीति कार्यक्रमको पछिल्लो अंशमा छ त, हेर्नुहोस् त त्यहाँ यसपटि जारी भएको नीति कार्यक्रमको पछाडि छ। त्यो कति नम्बरमा छ? 254 नम्बरमा छ। जुन महत्त्वपूर्ण राष्ट्रियताको मुद्दा थियो त्यो नक्सा प्रकाशित गर्ने कुराहरू हालिएको छ र कोभिड-19 को बारेमा विरुद्धमा जुझ्ने कुराहरू पनि हालिएको छ। तपाईँ हेर्नुहोस् त। अनि त्यहाँबाट ड्राफ्ट गरेर तीबाट यो हाल्ने भनेर ड्राफ्ट गरेर मुख्य सचिवलाई लेखेर पठाइदिइसके पछाडि बल्ल छापिएर आएको हो त्यो। अनि त्यसपछि हामीले कारबाट फाल्न खोजेको पार्टीको मान्छे को हो देखाउनुहोस्, त्यसलाई अभियोग लगाएर, देशद्रोहको अभियोग लगाएर अहिले जेल हाल्नुपर्छ। उहाँले बोल्नु भएन। त्यसपछि उहाँ बैठकमा आउनु भएन। बैठकमा आउनुहोस्, बैठकमा छलफल गरौँ। उहाँ बैठकै बस्न तयार हुनुहुन्न। 2 महिनासम्म भदौको 26 गते गएर बल्ल बैठक भयो। असारको 17 गतेबाट चाहिँ नि उभको बैठक साउन भदौ 26 गते भएर एउटा कार्यदल बनाएर उहाँलाई निकास दिएको कार्यदल थियो त्यो। उहाँलाई नि सहज, ल तपाईँ 5 वर्ष सरकार चलाउनुहोस्, सहमतिको आधारमा कमसेकम सरकार र पार्टीको समन्वयमा सरकार चलाऊ। प्रधानमन्त्री, सरकारको प्रमुख, पार्टीको अध्यक्ष समन्वयमा गरेर पार्टीका घोषणापत्रहरूलाई आधारित गरेर गरौँ। पार्टीले नीतिगत रूपमा महत्त्वपूर्ण नीतिगत प्रश्नहरूमा सरकार र पार्टीको समन्वय अनिवार्य छ भने हो। पार्टी प्रचण्डले चलाउने, सरकार फेरि चाहिँ नि केपी ओलीको नेतृत्वमा गर्ने, महत्त्वपूर्ण निर्णयहरू पार्टीमा महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्दाखेरि पनि सहमतिमा गर्ने, यो कुराहरू गरिएको थियो। त्यो कुरा लागू भएन, जसका कारणले आजको यो वितण्डा गर्न पुगेको हो। आजको वितण्डा केन्द्रीय कमिटी स्थायी समितिको बैठक बसिरहेको थियो, थाहा थियो सल्लाह गर्नु पर्दैन। पार्लियामेन्ट स्थगन, असारको 17 गते पार्लियामेन्ट स्थगन गर्दाखेरि पार्लियामेन्ट बसिरहेको थियो, के अरे स्थायी समितिको बैठिरहेको थियो, थाहा छैन। 38वटा विधेयकहरू चाहिँ उसमा थिए। सरकारको बिजनेस छैन भनेर चाहिँ स्थगन गर्ने, महत्त्वपूर्ण कर्मचारी निजामती सेवा, नागरिकता विधेयक थियो, त्यहाँ नागरिकता विधेयक थियो, कर्मचारी समायोजन सम्बन्धी विधेयक थियो, प्रहरी ऐन सम्बन्धी विधेयक थियो, सेना सम्बन्धी विधेयक थियो, विभिन्न महत्त्वपूर्ण विधेयकहरू थिए। अनि बिजनेसै छैन भनेर चाहिँ नि जनतालाई धोका दिने, ढाट्ने, यो हो क्या प्रश्न। यसरी भयो। अनि त्यस पछाडिबाट स्थगन भयो। अनि त्यसपछि अहिले पनि पार्लियामेन्ट विघटन गर्ने बेलामा स्थायी समितिको बैठक थियो। स्थायी समितिको बैठकलाई बाइपास गरेर उहाँले पार्लियामेन्ट विघटनको निर्णय गर्नुभएको छ। कि पार्लियामेन्ट विघटन जस्तो उहाँको स्वेच्छाचारिता हो। पार्लियामेन्ट उहाँको कठपुतली हो, उहाँको परिवारको, उहाँको घरको कामदार जस्तो पार्लियामेन्ट हो। जसले आज आइज भने आयो, भोलि जा भनेर चाहने पार्लियामेन्ट त्यो हो।
नेपाली जनताले मतदान गरेर सार्वभौम अधिकारको प्रयोग गरेर मतदान गरेर बनाएको निर्माण गरेको प्रतिनिधि संस्था हो। त्यो प्रतिनिधि संस्थालाई उहाँले स्वेच्छाचारी ढङ्गले विघटन गर्ने? कहाँ छ उहाँलाई विघटन गर्ने अधिकार? देखाइदिनुहोस् त कानुनको कहाँ छ? संविधानको कुन धारा छ उहाँले विघटन गर्ने? उहाँ त 76(1) अन्तर्गत बनेको सरकार हो। 76(1) अन्तर्गत बनेको सरकारले विघटनै गर्न सक्दैन, सक्दैन। उहाँले मलाई घेराबन्दी गरे, पार्टीभित्र घेरा हाले। पार्टीभित्र घेरा हालेको कुरा संसद मार्ने उहाँले? पार्टीभित्र घेरा हालेपछि पार्टीमा आएर फेस गर्नु पर्यो। उहाँले पार्टीको बैठकमा आएर पार्टी फेस नगर्ने, पार्टीको बैठकमा नआउने, पार्टीमा आउने आलोचना, पार्टीमा आउने सुझाव, पार्टीमा आउने विचारलाई उहाँले त्यसलाई ग्रहण गर्न नसक्ने, अनि पार्टीमा मलाई घेराबन्दी गरे भनेर चाहिँ नि उ गर्ने, के अरे संसद विघटन, जनताको सार्वभौमिकतालाई दण्डित गर्ने मिल्छ? काम गर्न दिएन त्यो काम गर्न कसरी दिएन मलाई भन्नुहोस् न? काम गर्न त कहाँ दिएन? अरूले होइन, आफ्नै मान्छेले दिएनन् काम। के त कहाँ रोके उहाँलाई? कहाँ रोके? कुन चाहिँ काम गर्न रोके बताइदिनुहोस् त? बिहानै बैठक, दिउँसै बैठक, राति बैठक चाहिने, त्यो बैठक चाहिने। ए बाबा, कम्युनिस्ट पार्टीको बैठक, कम्युनिस्ट पार्टीको बैठक उहाँले मैले भने हैन। त्यही त कम्युनिस्ट पार्टीले बैठकद्वारा निर्णय गर्ने सामूहिकताको प्रणाली हो यो। कम्युनिस्ट पार्टी भनेको सामूहिकताको उ गर्ने हो। अनि के गर्ने मैले सुन्नु भएन? एक दिन टेलिभिजनमा एकजना उहाँकै हितैषी मित्रसँग मेरो टेलिभिजनमा चाहिँ नि पार्टीबाट उहाँलाई अविश्वासको प्रस्ताव राख्न थालेको, राष्ट्रपतिलाई महाभियोग लगाउने तयारी गरेको कारणले अनि त्यसपछि संसद विघटन किन लेख्या त संविधानमा? अविश्वासको प्रस्ताव राख्न पाउने व्यवस्था संविधानमा किन लेखिन्छ? पार्लियामेन्ट विघटन जस्तो उहाँको स्वेच्छाचारिता हो। पार्लियामेन्ट उहाँको कठपुतली हो, उहाँको परिवारको, उहाँको घरको कामदार जस्तो पार्लियामेन्ट हो। पार्लियामेन्टलाई दिएको अधिकार हो त्यो, अनि पार्लियामेन्ट दिएको अधिकार प्रयोग गर्नका निम्ति उहाँले रोक्न पाइन्छ? अनि महाभियोग, राष्ट्रपतिलाई महाभियोग लगाउन पाउने भने किन लेखियो त त्यहाँ? भनेको तयारी चाहिँ थियो त्यस्तो होइन? तयारी थियो थिएन अर्को कुराहरू हो। तयारी हुनु नहुनुसँग प्रश्न होइन त्यो के। त्यो संविधानमा लेखियो किन भन्दाखेरि त्यो गर्न पाइने भनेर लेखियो त। सामान्यतया आफ्नै दलको संसदीय आफ्नै होस् वा पराई अविश्वासको प्रस्ताव त राखिँदैन नि सर? होइन, आफ्नै राखिन्छ। पार्टीहरू विभाजन हुन्छन्, पार्टीहरू मतभेद हुन्छन्। आफ्नै पार्टीले, काङ्ग्रेसले 36 र 72 को खेल 74 को खेल भएको होइन। आफ्नै पार्टीले गर्दाखेरि काङ्ग्रेस गिरिजाप्रसाद कोइरालाले संसद विघटन गरेका हुन्। काङ्ग्रेसले जस्तो गर्ने तपाईहरु कम्युनिस्ट किन फरक हुनुभयो त भने क्या? तपाईँ अब कस्तो पार्लियामेन्टमा अभ्यास जाँदाखेरि कानुन बमोजिम पार्लियामेन्टको नियम बमोजिम जाने कि अर्कै पार्टीको चाहिँ नि घोषणापत्र अनुसार, पार्टीको चाहिँ नि विधान अनुसार पार्लियामेन्ट चल्छ? पार्टीको संविधान अनुसार चल्छ। तर गिरिजाप्रसाद कोइरालालाई त्यो राइट थियो। त्यति बेला तात्कालीन समयमा गिरिजाप्रसाद कोइरालाले संविधानको धारा 53(4) मा एब्सोल्युट राइट छ कि कुनै बन्देज छैन। 47 सालको संविधानको धारा 53(4) मा प्रधानमन्त्रीले संसद विघटन गर्न चाहेमा संसद विघटनको सिफारिस गरेर राजालाई दिएपछि राजाले निर्वाचनको तिथिमिति तोक्ने, त्यहाँ कन्डिसन के पनि छैन। नीति कार्यक्रममा पराजित भएपछि गिरिजाप्रसाद कोइरालालाई राजीनामा दिएर अनि त्यसपछि संसद विघटन गरेर राजीनामा दिएको। मनमोहनजीले पनि त्यही धारा टेकेर गर्नुभएको, त्यो पनि राइट थियो। मनमोहनजीले उ गरेको पुनर्स्थापना गरिदियो, त्यसको कारण छ। गिरिजाप्रसादले एब्सोल्युट राइट थियो, स्वीकृति गरिदियो। मनमोहनजीको दुईटा अल्पमतको सरकार थियो, संसदबाट सरकार बन्न सक्ने अझै विकल्प बाँकी छ एउटा। अर्को संसद बोलाइसकेको स्थितिमा संसदलाई अग्राधिकार दिने भनेर संसद पुनर्स्थापना गरिदिएको। त्यो संवैधानिक व्यवस्था भित्रको थियो। यो अहिले संवैधानिक व्यवस्था भित्रको छैन उहाँले गरेको। संविधानको कुनै पनि धारा अन्तर्गत प्रधानमन्त्रीले विघटन गर्न पाइँदैन। अब यो विशेष सर्वोच्च अदालतमा मुद्दा चलिरहेको छ, के एउटा फैसला आउँछ? फैसलाले तपाईहरुलाई के फरक पार्छ कि पार्दैन? हैन, तपाईहरु स्वीकार र अगाडि बढ्न तयार हो कि यो विषय पनि उठिरहेको छ। सुन्नुस् न, पहिले सुन्नुस्, फैसला केबाट गर्ने हो? संविधानबाट गर्ने हो नि। संविधानभन्दा बाहिरबाट त फैसला हुँदैन, कानुनभन्दा बाहिरबाट त फैसला हुँदैन है। कानुनले संविधान फैसला गर्ने हो कि यो संविधानको यो धारा अन्तर्गत फलानाले गर्यो अथवा प्रधानमन्त्रीले गरेको यो ठिक बा यो बेठिक भनेर भन्ने हो नि। त्यहाँभन्दा बाहिर त छैन। उहाँले उल्लेख गरेका संसद विघटनमा उल्लेख गरेका 3 वटा कुराहरू छन्।
एउटा संविधानको धारा 76(7) 76(1) मा प्रधानमन्त्री भएको 76(7) अन्तर्गत विघटन गरे भन्नुहुन्छ। 76(7) कस्तो विस्थामा विघटन हुन्छ? संसदबाट सरकार बन्नै नसक्ने स्थिति भयो, चुनाव भयो, कसैको बहुमत आएन, संसदबाट 4वटा प्रक्रिया पार गर्यो, बहुमत भएन, दुईभन्दा बढी सरकारले दुईभन्दा बढी दलले सरकार बनाउन सकेनन्, लार्जेस्ट पार्टीले पनि सरकार बनाउन सकेन। त्यसकारण कसैले मैले सरकार बनाउँछु र 30 दिनभित्र विश्वासको मत लिन्छु भन्यो भने त्यसले सरकार बनाउने, त्यसले 30 दिनभित्र विश्वास लिन सकेन भने मात्र बल्ल चुनावको परिकल्पना गर्छ। यो अस्थिरतालाई रोक्नका निम्ति ल्याएको कुराहरू हो। त्यो अन्तर्गतको सरकार होइन। अल्पमतमा सही छैन उहाँ भन्ने भने अल्पमतमा छैन। अहिले किन थिएन त भन्दाखेरि पार्लियामेन्टमा टेस्टै भएको छैन। पार्लियामेन्टको बैठकमा पार्लियामेन्ट संसदीय दलको बैठक नबोलाउने, टेस्ट हुनु पर्यो नि, मसँग अल्पमत हो कि बहुमत हो भन्ने कुरा। पार्टी त विभाजन भएको छैन। उहाँले त त्यतिखेर तत्काल जतिखेर संसद विघटन भयो त्यतिखेर 64% सांसदको भन्दै हुनुहुन्छ दलको नेता म हो, त्यसकारणले वैकल्पिक सरकार बन्ने अवस्था थिएन। 64%ले अनुमोदन गर्नुपर्छ सरकार विघटन गर्ने कुराहरूका निम्ति। संसदीय दल ठुलो हो उहाँ होइन, उहाँलाई त नेता चुनेको संसदीय दलले, संसदीय दलले नेता चुनेको संसदीय दलको बैठक बसेर यो मैले सोचे मलाई अनुमति चाहियो भनेपछि मात्र बल्ल त्यो अनुमति लिएर बल्ल उहाँले संसदीय दलको प्रक्रिया त्यो हो। अनि मलाई संसदीय दलले चुन्यो, त्यसकारणले मैले सर्वेसर्वा संविधान च्यातचुत पारेर पनि गर्नुपर्छ। वैकल्पिक सरकार बन्नै सक्दैन थियो भन्नुभएको छ उहाँले। कसरी भन्नु? सार्वजनिक रूपमा भन्नुभयो। त्यो भन्नुभयो त तपाईँले के भन्नुभयो भन्छु म त। उहाँले त त्यो भन्नुभयो, तपाईँ पत्रकारले के भन्नुभयो? यो संविधानभित्र छ भन्नुभयो कि संविधानभित्र छैन भन्नुभयो? मेरो त प्रश्न त्यहाँनिर हुन्छ। म त पत्रकार साथीहरूलाई पनि भन्छु, पत्रकार साथीहरूले पनि यो चाहिँ के नगर्नुहोस् भन्दाखेरि उहाँले त यसो भन्नुभएको छ नि, उहाँले त यसो भन्नुभएको छ नि। होइन, उहाँले भनेको कुरा ठिक सही छैन, तपाईँले भन्नुहोस् न भनेर भन्नुहोस् न। उहाँले यसो भन्नुभएको छ, हामीलाई त यस्तो लागिरहेको छ, संविधानमा देखिँदैन, तपाईँको विचार के हो? यसरी आउनुहोस् न। उहाँले 64%ले म प्रधानमन्त्री भएको, त्यसकारण मैले जे मन लाग्यो गर्न पाइन्छ भन्ने कुरा कहाँ छ? कन्स्टिट्युसनली संवैधानिक रूपले कहाँ छ? 64%ले बनाएको सरकारले नीति कार्यक्रम ल्याउँछ। एक शब्दमा सर्वोच्च अदालतले गरेको फैसला तपाईँलाई मान्ने हुन्छ कि? अब सर्वोच्च अदालत सुन्नुहोस्, मान्ने हुने नहुने कुरा, सर्वोच्च अदालत विवेकशील भएन भने, सर्वोच्च अदालतको बेठिक फैसला भयो भने मुलुकमा द्वन्द्व निम्ताउँछ सर्वोच्च अदालतले। विवेकशील भनेको तपाईँहरूको पक्षमा गर्नु पर्यो, संविधानलाई ट्र्याकमा ल्याउनु पर्यो, त्यति हो मेरो कुरा। संविधानमा ट्र्याकमा आउने कि नआउने, संवैधानिक प्रक्रिया देश मुलुक चल्ने कि नचल्ने। संसद पुनर्स्थापना गरेन सर्वोच्च अदालतले। तपाईँ त्यहाँ नजानुहोस् न, तपाईँले संविधान अनुसार विवेकशील भन्ने शब्द अमूर्त होइन। विवेकशील भनेको संविधान अन्तर्गत नभएको कुरालाई नभएको भनेर भन्न सक्नु पर्यो, त्यही हो। अब त्यसो गर्दाखेरि संसद पुनर्स्थापना हुन्छ कि संसद चुनाव हुन्छ कि त्यो कुरा आफै विश्लेषण। संविधान अन्तर्गत छैन, नाङ्गो आँखाले प्राइमी फेसिस भन्छ क्या कानुनी उसमा, पहिलोचोटि देख्ने बित्तिकै गल्ती भन्नेलाई, देख्ने बित्तिकै गल्ती गर्ने कुरा संविधानमा नभएको चिज प्राइम मिनिस्टरले अभ्यास गर्यो, त्यसकारण यो प्राइम मिनिस्टरको अभ्यास बेठिक छ भन्ने सर्वोच्च अदालतले त्योभन्दा अर्को भन्ने ठाउँ नै छैन। अहिले बादल पर्यो, अहिले झरी पर्यो भनेर कल्पना गर्ने, ऊ घाम लागेको छ चकमन्न, अहिले झरी आउन सक्छ? बादल भएर कालो बादल भयो, पानी सहितको बादल भयो भने अनि बल्ल गड्याङ गुडुङ गरेर बल्ल झरी पर्ला। अहिले बाहिर चकमन्न घाम लाग्छ, यति बेला झरी पऱ्यो भने के गर्ने? छाता ओढ्न हिँड्ने जाने? त्यो तर्क होइन, त्यो तर्क मिल्दैन। त्यस कारण अहिले नाङ्गो आँखाले त्यसो भएन भने तपाईँले द्वन्द्वमा जान्छ भनिहाल्नुभयो। त्यसले पैदा गर्ने समस्या हो त्यो। अहिले सिङ्गो देशको कति प्रतिशत त्यसको विरुद्धमा छ ल बताउनुहोस् त? आम साधारण जनतालाई के देख्लान्? नेताहरूको झगडा भनेर देख्लान्, तर विवेकशील मान्छेले के गर्छ भने यसको राजनीतिक मर्म हेर्छ। हिजो हामी सिभिल सोसाइटी मानवाधिकारवादी पत्रकारहरूसँग भेटघाट गरेका छौँ। 100%ले के भने त भन्दाखेरि यो संविधान निर्माताहरूले भने, संविधान निर्माताहरूले, वरिष्ठ अधिवक्ताहरूले, सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरूले, पूर्व प्रधान न्यायाधीशहरूले जसले कानुनको अभ्यास गरेका छन् सारा जीवनभर भने, उनीहरूले भने यो त संविधानसँग छैन। यो संविधानमा प्राइम मिनिस्टरलाई संसद विघटन गर्ने अधिकार कहीँ दिएकै छैन। त्यसकारणले अहिलेको सर्वोच्च अदालतले डिरेल भएको
संविधानको ट्र्याकभन्दा बाहिर गएको सरकारको निर्णयलाई ट्र्याकमा लिएर आऊ। ट्र्याकमा लिएर आएपछि अनि संविधानमा त्यहाँ व्यवस्थापन गर्नुपर्ने अरू कुराहरू होलान्, तर के भने यसलाई पहिले ट्र्याकमा हाल अनि मात्रै बल्ल व्यवस्थापन हुन्छ। अब अन्तिममा जाँदा जाँदै अब यो तपाईँहरूको पार्टीको वैधानिकताको विषय पनि निकै चर्चामा छ। असली पेडाको पसली कुन चाहिँ हो भने जस्तै ढङ्गले विश्लेषण यसलाई जोकमा नबनाउनु न। पेडा सेडा प्रधानमन्त्रीले भन्नुभएको विषय प्रधानमन्त्रीको प्रवक्ता हो। प्रधानमन्त्रीको प्रवक्ता होइन, एउटा पक्ष क्या, एउटा पक्ष अहिले तपाईँसँग डिबेटमा छैन। त्यस कारणले गर्दाखेरि त्यो पनि प्रश्न गरेको त्यो पनि नगर्नुहोस्। त्यो पनि तपाईँ त्यो पार्टबाट तपाईँ गर्नु भने तपाईँको पनि हल्का प्रश्न हुन्छ क्या। वैधानिकताको प्रश्न भने तपाईँ के हुन्छ, तपाईँ एउटा कुनै कमिटीमा हुनुहुन्छ, कुनै पनि क्लबमा हुनु होला, क्लबको निर्णय के गरी गर्छन्, बहुमतले गर्छन् नि, सकेसम्म सर्वसम्मत हो कि होइन, हो नि। तपाईँ मानव एउटा क्लबमा त हुनु होला, ल ठिक छ। क्लबको निर्णय त के हुन्छ, कुनै पनि निर्णय गर्नु पऱ्यो भने सर्वसम्मत सकेसम्म सबैको मन विचार मिलाएर चाहिँ गर्ने गरिन्छ। भएन छ भने होइन बहुमत साथीहरूले जे भनेका छन् त्यही गर्ने हुन्छ नि। पार्टीको विधान पनि विधि पनि त्यही हो। पार्टीमा बहुमतले निर्णय गर्ने, सकेसम्म सर्वसम्मत, भएन भने प्रक्रिया अपनाउने भन्छ। प्रक्रिया अपनाउने भनेको बहुमत अल्पमत गर्ने भन्ने हुन्छ। अब बहुमतले उहाँहरूसँग बहुमत छैन, बहुमतले बैठकमा निर्णय गर्ने हो। बैठकमा अल्पमतले बैठकमा निर्णय गर्न सक्दैन, कुनै पनि निर्णय गर्न सक्दैन। अल्पमतलाई सम्मान गर्ने, बहुमतको निर्णय कार्यान्वयन गर्ने भन्ने हुन्छ है। हामीसँग हिजो पार्टी स्थापना गर्दादेखि यतापट्टि महाधिवेशन भएको छैन। 2053 साल ज्येष्ठ 3 गते यता पार्टी एकता गरिसकेपछि दुईटा पार्टी आफ्ना आफ्ना पार्टी विघटन गरेर सिद्ध्यायौँ। नेकपा एमाले पनि विघटन गऱ्यौँ, तात्कालीन नेकपा माओवादी केन्द्र पनि दुईटै विघटन गरेर नेपाल कम्युनिस्ट पार्टी ब्राकेटमा नेकपा भनेर हामीले निर्वाचन आयोगमा दर्ता गऱ्यौँ। हो, त्यसको विधान छ, पार्टी सञ्चालनका निम्ति विधान छ। त्यो विधानले के भन्छ भने बहुमतको निर्णय पार्टीको निर्णय हुनेछ। सकेसम्म सहमतिको आधारबाट निर्णय गर्ने विधिको अभ्यास गरिनेछ। मत विभाजन गर्नु परेमा त्यस्तो मत विभाजनमा बहुमतको निर्णय पार्टीको निर्णय हुनेछ। त्यस यता महाधिवेशन भएको छैन र केन्द्रीय कमिटीको फेरबदल केही पनि भएको छैन। अलिअलि केही मान्छे गए, केही मान्छे मरे, केही मान्छे नियुक्ति सियुक्तिमा गए होलान्, जसलाई नियुक्तिमा राज्य कोषको खाने गरिकन नियुक्तिमा गएकोहरू मन्त्रीहरू बाहेक अरूले छोडेर जानुपर्छ क्या, पार्टीको सदस्य त्यागेर जानुपर्छ। 441 जना निर्वाचन आयोगमा पहिले दर्ता भयो। एकीकरणमा आइसकेका 4 जनालाई थपिएर 445 जना थियौँ। 445 जनामा 3 जना साथीहरूको मृत्यु भयो। केन्द्रीय कमिटीका 3 जना साथीहरू राजदूत बनेर जानुभयो। राजदूत बनेर गइसकेपछि उनीहरूको पार्टीको सदस्यता त्याग गर्नुपर्ने व्यवस्था छ। 6 जना साथीहरू संवैधानिक आयोगमा संवैधानिक प्रमुखको रूपमा नियुक्ति हुनुभयो। आयोग सदस्य प्रमुख आदिमा नियुक्ति हुनुभयो 6 जना हो। 434 जना भयो। 434 जनाको मेजोरिटी, 434 जनाको सिम्पल मेजोरिटी भन्ने 218 जना हुन्छ सिम्पल मेजोरिटी। हामीले 295 जनाको हस्ताक्षर, 315 जनाको बैठक, केन्द्रीय कमिटीको बैठक बसेर निर्णय गर्यौँ। लगभग 70% को हामीसँग बसेर निर्णय गरेर केन्द्रीय कमिटीको बैठकका निर्णयहरू हामीले निर्वाचन आयोगलाई दियौँ। यो हो हाम्रो केन्द्रीय कमिटीको निर्णय। उहाँहरूले कतिजना बैठक बस्नुभयो अरे भन्दाखेरि पुग नपुग 100 को हाराहारी, अलिअलि प्लस होला, अलिअलि माइनस होला, कति हो ठ्याक्राकै मैले सुनेको 113 जना बस्नुभयो अरे भनेपछि केही साथीहरू न्युट्रल बस्नुभयो है। बैठक यता पनि जानु भएन, उता पनि जानु भएन। उहाँहरूले बैठक बसेर पहिले विधान संशोधन गर्नुभयो। अल्पमतको बैठकले विधान संशोधन गर्न मिल्छ त्यो? विधान संशोधन गरेर उहाँले केन्द्रीय समितिमा 1179 जनाको बनाउनु हो। मिल्छ त्यो विधानले? त्यो पद्धतिले मिल्छ? पार्टीको विधान बहुमतले निर्णय गर्ने विधि छ, त्यसले मिल्छ? मिल्दैन। हामीले 1 जना पनि थपेका छैनौँ।
295 जनाको हस्ताक्षर हामीले बुझायौँ। तलमाथि इधर उधर भयो होला केही साथीहरू, त्यति हुँदाहुँदै पनि हामीसँग लगभग 70% साथीहरू हाम्रोसँग बहुमतमा हुनुहुन्छ। अनि 70%ले गरेको निर्णय र त्यसको वैधानिकता हुन्छ कि अल्पमतको वैधानिकता हुन्छ, तपाईँ आफै फैसला गर्नु। अब अन्तिम प्रश्न चाहिँ पार्टी विभाजन भइसक्यो कि बाँकी छ? औपचारिक रूपले निर्वाचन आयोगमा औपचारिक रूपले कानुनी रूपले 2 पार्टी भइसकेको छैन। व्यवहारले केही साथीहरू चुइटेर गएको, पार्टीगत रूपमा उहाँलाई कस्तो पार्टी बनाउनु होला, के नामको पार्टी बनाउनु होला चुइटेर गएका साथीहरूले अलग कुराहरू हो। के नाम दिनुहुन्छ त्यो अलग कुराहरू छ। तर पार्टीको जो आधिकारिकता छ त्यो आधिकारिकता अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा, अहिले प्रचण्ड र अहिले हामीले माधव नेपाल केपी ओलीजीले यी वितण्डा गरेका कारणले, पार्टीको नीति विधि विधान सबैको विपरीत काम गरेका कारणले उहाँलाई पार्टीको संसदीय दलले संसदीय दल नेताबाट हटायो र पार्टीको केन्द्रीय समिति बैठकले अध्यक्षबाट हटाएर अहिले माधव नेपालजीलाई त्यो ठाउँमा राखेर अहिले 2 जना अध्यक्ष कमरेड प्रचण्ड कमरेड माधव नेपालको नेतृत्वमा बनेको पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा नै वैधानिक सङ्गठन हो। त्यसलाई कसैले पनि कुनै पनि प्रकारको चुनौती दिन सक्दैन। महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।